सृजना, बुहारीलाई कहिले पनि माया गर्न नबुझिस्, सधैँभरि यसै गरी पेलेर राख्नुपर्छ। यसलाई यसै गरी पेली पेली यो घरबाट निकालेर यो सबै सम्पत्ति हाम्रो नाममा गर्नुपर्छ। अब आउँछ मजा, कति ठाउँमा चाहिँ कुटाइ खाने जस्तो अवस्था पनि आउँछ। मलाई भन्दा धेरै त दिदी आउँछ, अनि एक दुई ठाउँमा त्यस्तो पर्या पनि छ, झन्डै कुटाइ खाँदा खाँदा बसेको छु, कुट्नै खोज्नु भएको थियो। हामी अब बजारतिर हिँड्छौँ, हिँडिरहेको हुन्छौँ नि त, जहाँ अनि मान्छेहरूले भेट्नुहुन्छ, अनि तपाईँहरू किन त्यस्तो गर्नुभएको, कमलालाई कति दुःख दिनुभएको, अब त्यस्तो नगर्नु, हामीलाई मन पर्दैन, त्यस्तो त्यस्तो भन्नुहुन्छ। अनि एउटा मिसनमा अर्कै छुट्टै उसमा जान्छौँ क्या, इच्छा हुँदाहुँदै पनि मैले गर्नु पाएको थिइनँ, मेरो नेगेटिभ क्यारेक्टर मैले गरेको यहीँ हो। एकचोटि गर्नुभन्दा अगाडि एउटा मनमा चाहिँ डर हुन्छ अरे क्या, एउटा इच्छा भएपछि मान्छेले गर्छ। पोजिटिभ रोलमा मैले खासै गरेको पनि छैन, खोइ म हेर्दा छुच्ची देखिन्छु के हो, मलाई अफर आउँदा प्रायः नेगेटिभमै आउँछ, एकैचोटि नेगेटिभ हुँदा त कमेन्ट त थामिसक्नु नै थिएन। हिरो जति राम्रो छ नि, भिलेन त्यति नै राम्रो अथवा स्मार्ट हुन्छ नि, त्यो टाइपको हुन्छ नि, अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ उसको उसमा चाहिँ अझै राम्रो लाग्छ क्या, स्मार्ट भिलेन हो क्या ऊ, होइन, काम गर्दा गर्दै मरी मरी हाँसेर डाइलग सुन्ने बित्तिकै त्यो हामी यस्तो मरी मरी हाँस्छौँ, दाई हजुरले कस्तो कस्तो डाइलग फुर्छ है भनेर हामीले भन्छौँ क्या दाईलाई पनि, उहाँले त खुङ्खारै गर्ने हो होइन, पछि गर्दै जाँदा त आफै नै भयो, यिनीहरू कस्तो होला, मतलब त्यहाँ गएपछि आफूले पनि त्यहीसँग मिल्न सकेला कि नसकेला, त्यस्तो अलिअलि डर चाहिँ थियो। म त एकदमै सन्तुष्ट छु त्यहाँ चाहिँ, चार पाँचवटामा म गरेँ पनि होला, दुई चार भाग त्यस्तो क्या, यस्तो खुसी लाग्छ, यस्तो गर्व लाग्छ। पर्सनली पनि मलाई फोन गरी गरी सोध्नुहुन्थ्यो, हेर्दै जानु न आउँछौँ। यति बेला श्रुतिजी सँगसँगै सृजनजीलाई स्वागत गर्न चाहन्छु हाम्रो केसी नेपाल मिडियामा। धन्यवाद, धेरै धेरै धन्यवाद। राधे राधे, राधे राधे। होइन, अब बुहारी यति बेला चाहिँ होइन ओएसआर डिजिटलतिर गइसक्यो होइन, हजुरलाई पनि धेरै धेरै बधाई छ। धन्यवाद। र हिमालय टेलिभिजनमा पनि आउँछु, टेलिभिजनतिर पनि गइसक्यो, कति खुसी हुनुहुन्छ? अभियसली हामी खुसी छौँ, धेरै खुसी छौँ, किनभने अब बुहारी च्यानलमा मात्र गएको थियो भने अझै बृहत् रूपमा चाहिँ होइन, अब टेलिभिजन युट्युब गरेर अझ पपुलर च्यानलहरूमा जाँदैछ, हामी धेरै खुसी छौँ। एज अ सरिता राजोपाध्याय, अनिता गिरी होइन, ऊ अब छुट्टै क्यारेक्टर भयो होइन, अब जब हामी त्यहाँ जान्छौँ, हामी काम गर्न जान्छौँ नि, एउटा मिसनमा अर्कै छुट्टै उसमा जान्छौँ क्या, अनि त्यसको लागि चाहिँ हामीलाई जस्तै धेरै मतलब भनौँ न, सुरुमा त इच्छा हुँदाहुँदै पनि मैले गर्न पाएको थिइनँ, अनि इच्छा थियो तर नेगेटिभ मैले गर्न प्रयास मतलब गरिरहेको थिएँ। नेगेटिभ क्यारेक्टर तपाईँको यहीँ यहीँ हो मेरो, लगभग मेरो नेगेटिभ क्यारेक्टर मैले गरेको यहीँ हो, अनि जस यो मतलब म अहिले जहाँ छु नि, जे छु, हाम्रो डाइरेक्टरकै श्रेय हो, उहाँले नै आफूलाई होइन, अब उहाँले रिस्क लिएर मलाई चाहिँ नेगेटिभको लागि चुज गर्नुभयो। सरदारीलाई हामीले विभिन्न होइन सिरियलमा, फिल्ममा, ठुलो पर्दा, सानो पर्दा सबैतिर छाएको देखेको छौँ, गर्नु पनि भएको छ, यो पक्कै पनि एकदम फरक पनि हो, हजुरको लागि पनि फरक होइन। एकचोटि गर्नुभन्दा अगाडि एउटा मनमा चाहिँ डर हुन्छ अरे क्या, एउटा काम भने चाहिँ जहिले पनि राम्रो गरौँ, पर्फेक्ट गरौँ भन्ने त हुन्छ सबैजना एउटा कलाकारलाई होइन, कतिको च्यालेन्जिङ रह्यो। र जब रामचन्द्र दाईले, हाम्रो डिरेक्टर होइन, हाम्रो अब रामजीले चाहिँ हजुरलाई यसरी अफर गर्नुभयो होइन, कतिको डर थियो मनमा, मैले भूमिका निर्वाह गर्न सक्छु कि सक्दिनँ भन्ने कतिको डर लागेको थियो? यस्तो थियो, इच्छा भएपछि मान्छेले गर्छ एक त होइन, कोसिस गर्छ त्यो फुल्ली, अब त्यो सफलै हुन्छ भन्ने होइन, गर्छ प्रयास चाहिँ गर्छ, प्रयास गर्छ भरे अब भनौँ न, गर्दा गर्दा पनि नहोला त्यो आफ्नो ठाउँमा छ। तर मैले सुरुमै हाम्रो राम सरलाई चाहिँ भनेको थिएँ, सर मलाई नेगेटिभ रोल गर्नु चाहिँ मन छ, म प्रयास गर्छु, बाँकी तपाईँको जिम्मा है, यदि मलाई मेरो प्रयासले भएन भने तपाईँले कसरी हुन्छ मलाई त्यो क्यारेक्टरलाई फिट बनाउने प्रयास चाहिँ तपाईँ नै गर्नुहोस् भनेर मैले उहाँलाई आग्रह गरेको थिएँ। अनि त्यो आग्रह अनुरूप मलाई सबैजना आमा बुवा अनि मेरो सबै टिमले मलाई एकदमै मद्दत गर्नुभएको छ। यो क्यारेक्टर चाहिँ अहिले श्रुतिको नाममा जसरी तपाईँहरूले चिन्नुभएको छ, माया गर्नुभएको छ, सबैले माया गर्नुभएको छ, यसको श्रेय चाहिँ हामी सम्पूर्ण टिमलाई जान्छ, विशेष गरी हाम्रो राम सर, जङ सर होइन, र मेरो सम्पूर्ण टिमलाई जान्छ। श्रुति त्यतिकै श्रुति भएको छैन, उहाँहरूको ठुलो हात छ र तपाईँहरूको माया पनि छ है फेरि।
अन्तजीलाई पनि मैले सोध्नु चाहेँ, यति राम्री हुनुहुन्छ होइन, कति क्युट होइन, एकदमै दर्शकहरूले पनि भन्नुहुन्छ कि होइन, कतिपय ठाउँमा चाहिँ होइन यति राम्री मान्छे भएर किन जहिले पनि कमलालाई दुःख दिने भन्ने पनि हुन्छ तपाईँलाई कमेन्ट धेरै नै होइन, कहिले पनि मनमा लागेन म चाहिँ अब पोजिटिभ रोलतिर पाइदिए अझ राम्रो हुन्थ्यो, पोजिटिभ रोलतिर पनि म गर्न पाए हुन्थ्यो भन्ने सोच्थ्यो कि थिएन कि गर्नुभएको थियो केही बेला? पोजिटिभ रोलमा मैले खासै गरेको पनि छैन, खोइ म हेर्दै छु चाहिँ देखिन्छु कि हो, मलाई अफर आउँदा प्रायः नेगेटिभमै आउँछ, अनि पहिला अलिअलि गरेको तर त्यही पनि यस्तै छुच्चीमै गरेको थिएँ, अनि तर अहिले लङ मतलब अलि राम्रो क्यारेक्टर पाएर क्लिक, अनि यही बुहारीमा आएपछि अनि नेगेटिभ क्यारेक्टर भनेर पहिले नै भन्नुभएको थियो क्या, अन्त त्यसपछि हुन्छ भने अनि डर पनि लागिरहेको थियो किनभने यसरी लामो समयसम्म अरूमा गरेको थिइनँ क्या, छोटो छोटो मात्रै गरेको थिएँ, अनि गएर गरेपछि केही समय चाहिँ नर्भस पनि हुँदो रहेछ होइन, तर गर्दै गएँ, उहाँहरूले पनि त्यही अनुसार सिकाउँदै जानुभयो, त्यसपछि अहिले चाहिँ एकदमै मजा लाग्छ, अनि यही क्यारेक्टरै गर्न मन लाग्छ कि, मलाई पनि एनर्जी आउँछ क्या यो नेगेटिभ क्यारेक्टर गर्न चाहिँ। नेगेटिभ क्यारेक्टर गर्दाखेरि नेगेटिभ कमेन्ट पनि अलिक बेसी आउँदो रहेछ क्या होइन, गालीको बर्सात पनि हुन्छ कहिलेकाहीँ, कतिको हेर्नुहुन्छ कमेन्टहरू? सुरुमा चाहिँ म खासमा पोजिटिभ भएर गएको थिएँ होइन, केही भागसम्म पोजिटिभ भएर एकैचोटि नेगेटिभ हुँदा त कमेन्ट त थामिसक्नु नै थिएन, कति आए आए नेगेटिभ कमेन्ट, मेसेजमा शुद्ध गाली गर्नुभयो, तर त्यसलाई चाहिँ मैले राम्रो वेमा हेरेँ अनि सफलता सोचेँ होइन, उहाँको कोसिस त छँदैछ, फेरि जहाँ पनि के छ भने नि टार्गेट भनेको हिरो र भिलेन हो भन् मतलब त्यो होइन, अनि त्यसपछि भिले हिरो जति राम्रो छ नि भिलेन त्यति नै राम्रो अथवा स्मार्ट हुन्छ नि त्यो टाइपको हुन्छ नि, अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ उसको उसमा चाहिँ अझै राम्रो लाग्छ क्या, खुसी लाग्छ किनभने ऊ पनि स्मार्ट छ नि त केटी होइन, अनि कमला स्मार्ट भिलेन हो क्या ऊ होइन, अनि मलाई राम्रो लाग्छ, दुईजना दिदी बहिनीको बोन्डिङ पनि एकदम राम्रो देखिन्छ होइन, दुईजना हुन्छ नि एउटा प्लानिङ बनाएर आज कमलालाई यस्तो गर्नुपर्छ होइन, रामलाई यस्तो गर्नुपर्छ भन्ने हुन्छ नि, त्यस्तो प्लानिङको बिहाइन्ड द सिनको कुराहरू पनि गरौँ, कतिको रमाइलो हुन्छ कतिको चाहिँ होइन, त्यो गर्दा गर्दै एक्टिङ गर्दाखेरि चाहिँ कहिले काहीँ हाँस उठ्ने हुन्छ नि एकअर्काको, कतिको थुप्रै मुमेन्ट छ, एउटा दुइटा होइन थुप्रै हुन्छ, यति हाँस उठ्छ नि हामी काम गर्दा गर्दा मरिमरि हाँसेर सुन्ने बित्तिकै त्यो हामी यस्तो मरिमरि हाँसौँ दाइ हजुरलाई कस्तो कस्तो डाइलग फुट्छ है भनेर हामीले भन्छौँ क्या दाइलाई पनि नि, त्यस्तो हुन्छ डाइलग पनि एकदम रमाइलो हुँदो रहेछ, हिजो पनि हेरेको थिएँ मैले एपिसोड होइन, त्यो डाइलगहरू डेलिभरी गर्दा मजाले रमाइलो हुन्छ, कस्तो रमाइलो लाग्छ क्या, मिसन के छ त अब कमला त फर्किन, अब के हो तपाईँहरू दुईजनाको फेरि जेलतिरै चलान हुन्छ कि के छ त अबको मिसन भनेको, अब तपाईँहरूले हेर्नै पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ कस्तो अब स्टोरी कता जान्छ भन्ने कुरा हो, त्यो चाहिँ आएपछि नै थाहा हुन्छ, दिदी बहिनीको माया होइन, यो दिदी बहिनीको भनौँ न अब भिलेन भए तापनि दुईजनाको बोन्डिङ चाहिँ एकदम राम्रो देखिया छ, दुईजनाको दिदी बहिनीको एकदमै सद्भाव पनि देखिएको छ होइन, अलिक चिनजानको पनि कुराकानी गरौँ न होइन, आई थिङ्क बुहारीमा सबैभन्दा पहिला उहाँ हुनुहुन्थ्यो, त्यसपछि हजुरको इन्ट्री भयो होला हो, हजुर म पछि हजुर, कस्तो हुन्थ्यो पहिला अब सरिता दिदीले त पहिल्यैदेखि गरिराख्नु भएको हो, दिदीलाई त हामीले थुप्रै कामहरू गरेको देखिसकेको छौँ होइन, अन्ताजीलाई चाहिँ होइन यो नेगेटिभ क्यारेक्टरमा आउँदाखेरि होइन उहाँ त अलरेडी हुनुहुन्छ नि, एउटा हुँदाहुँदा अर्को पनि भिलेन थपियो होइन, कतिको डर लागेको थियो कतिको च्यालेन्जेस लागेको थियो सरिता दिदी भेट्दा कस्तो पाउनुभयो तपाईँले? मलाई डर चाहिँ सुरुमा डरै लागेको थियो किनभने दिदीको एकदमै राम्रो थियो, उहाँले त खुङ्खारै गर्ने हो होइन, अनि त्यहाँ गएर म जोइन हुँदाखेरि त मैले पनि त्यही लेभलको दिन सक्नु पऱ्यो, अनि सुरुमा चाहिँ डर अनि नर्भस पनि भएको थिएँ कतिसम्म, अनि पछि गर्दै जाँदा त आफै नै भयो। अब पहिला सुरु सरिता दिदीको बारेमा के सोच्नु भएको थियो र त्यहाँ सेटमा आएपछि कस्तो पाउनुभयो तपाईँले? हाम्रो भेटै भएको थिएन, बुहारीमै गएर भेट भएको, अनि त्यस्तो चिन्जान पनि त्यहीँ गएरै भएको, सिरियलमा जस्तो छुचिदिनुहुन्छ लाभा त्यस्तै पो हो कि उहाँसँग गर्ने हुन्छ त्यो, त्यस्तो चाहिँ फिल हुन्थ्यो, अनि सिरियल त हेरिन्थ्यो नि त, अनि अब त्यो क्यारेक्टर मात्रै थाहा हुन्थ्यो, अब कतिजनासँग अन्त कमलाहरूसँग पनि मैले त्यहीँ गएर भेट भएको, अनि त्यो देख्दा चाहिँ ओहो यिनीहरू कस्तो होला, मतलब त्यहाँ गएपछि आफूले पनि त्यहीसँग मिल्न सकेला कि नसकेला त्यस्तो अलिअलि डर चाहिँ थियो। भन्दा अगाडि बुहारी हेर्नुहुन्थ्यो कि उनीहरू आफू जानुभन्दा अगाडि मैले त्यस्तो रेगुलर चाहिँ हेर्दिनँ, त्यो जस हेरेको थिएँ त्यो हेरेरै मन परेर मलाई पनि एकदम त्यसमा गर्नु इच्छा भएको भएर फाइनल्ली पुगे पनि एकदमै सन्तुष्ट हुनुहुन्छ, म त एकदमै सन्तुष्ट छु त्यहाँ चाहिँ, कस्तो भन्दाखेरि धेरै सिरियलमा हात चाहिँ हालेको थिएँ मैले होइन, तर अब यस्तो रेगुलर क्यारेक्टर पनि मैले पाउन सकेको थिइनँ, दुःखको कुरा है यो चाहिँ, अनि जब म बुहारीमा इन्ट्री भएँ त्यसपछि अब क्यारेक्टर पनि त्यस्तै राम्रो खालको पाइयो, अनि अब काम त अब बिस्तारै सिक्दै जाने हो नि त, अनि
त्यहाँ गएपछि अब गर्दै जाँदाखेरि म पनि आफूले राम्रो गर्दै जानु गएँ अनि त्यो भएर मलाई चाहिँ एकदमै खुसी लाग्छ अनि बुहारीसँग जोडिएर काम गर्नु पाउँदा एकदमै खुसी छु। रामचन्द्र दाईलाई एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तपाईँको जीवनमा के हुँदो रहेछ भने होइन अब एउटा न एउटा कामले चाहिँ मलाई पनि क्लिक भइदिए हुन्थ्यो होइन मलाई पनि हुन्थ्यो भने कतिवटा मतलब अब अहिले चलेको सिरियलहरू छ नि तिनीहरू सबैमा त नभनौँ तर चार पाँचवटामा म गरेँ पनि होला दुई चार भाग त्यस्तो क्या थोरै तर यहाँ आएपछि क्लिक एकदमै छिटो क्लिक पनि भए। अब अहिले बाटोमा हिँड्दा नचिने कोही पनि हुनुहुन्न अनि यस्तो खुसी लाग्छ यस्तो गर्व लाग्छ अनि त्यो चाहिँ एकदम रामचन्द्र सरलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै हो यो पाएको बुहारी सिरियल यति हिट छ कि होइन गाउँघरतिर पनि एकदम रुचाउनु भएको छ सबैको मोबाइलमा होइन अन्त यो मोबाइलमा युट्युबमा आइरहेको भएर चाहिँ सबैले मोबाइल चाहिँ हेर्छ जान्छ अब त्यहाँ बुहारीकै टोन बजिरहेको हुन्छ है कस्तो खुसी लाग्छ क्या के भन्छ लाइभ रूपमा चाहिँ होइन कहिले गाली खानु भएको छ त्यो अब भनौँ न बुहारीकै खलपात्रको रूपमा होइन अब कति दुःख दिएको भन्ने टाइपको कहिले भन्नुभएको छ हामी अब बजारतिर हिँडिरहेको हुन्छौँ नि त्यो जहाँ अनि मान्छेहरूले भेट्नुहुन्छ अनि तपाईँहरू किन त्यस्तो गर्नुभएको कमलालाई कति दुःख दिनुभएको अब त्यस्तो नगर्नु हामीलाई मन पर्दैन त्यस्तो भन्नुहुन्छ अनि त्यहाँ त्यो चाहिँ क्यारेक्टर हो कति ठाउँमा चाहिँ कुटाइ खाने जस्तो अवस्था पनि आउँछ मलाई भन्दा धेरै त दिदी आउँछ अनि एक दुई ठाउँमा त्यस्तो पर्या पनि छ झन्डै कुटाइ खाँदा खाँदा बसेको छु हात जोडेर त्यही भएर म प्रायः जस्तो मुखमा मास्क नै हुन्छ होइन अनि गाह्रो छ अनि त्यसपछि एउटा मान्छेले त मलाई मतलब हाम्रो मेरो दर्शकले कुट्नै खोज्नु भएको थियो धन्न उहाँ त्यस्तो होइन भनेर फेरि उहाँको आफ्नो छोरी मान्छेले नै छेक्नु छोरा मान्छे पनि त्यो रिजा बिचारा कसरी कति मजाले हेर्नुहुँदो रहेछ क्या अनि मलाई चाहिँ खुसी लाग्छ किनभने मैले गर्न खोजेको कुरा सरहरूले निकाल्न खोजेको कुरा केही हदसम्म आएछ भन्ने खुसी लाग्छ अझै धेरै गर्नु बाँकी छ अझै धेरै सिक्नु बाँकी छ मेरा टिमहरूसँग मेरो डाइरेक्टरसँग होइन भर्खरै सिक्ने प्रयास गरिरहेछौँ होइन धेरै गर्नु बाँकी छ पात्रलाई पनि यति रुचाएको रहेछ कि जब तपाईँहरू जेल जानुभएको सिन थियो नि त्यस पछाडि त एक दुई एपिसोड आएन होइन अलि एपिसोडै आएन किन आएन यिनीहरू यिनीहरू भने मजै आएन पनि भन्ने कमेन्टहरू देखेको थिएँ क्या मैले गाली गर्नुहुँदा खोजी पनि हुँदो रहेछ भनेपछि त्यो देख्दा झन् कस्तो प्राउड फिल हुन्छ पर्सनली पनि मलाई फोन गरी गरी सोध्नुहुन्थ्यो तपाईँहरू नभएर मलाई त आजभोलि सिरियल पनि हेर्नु मन लागेन पनि भन्नुहुन्थ्यो अब कहिले आउनुहुन्छ नि हेर्दै जानु न आउँछ भन्थेँ मैले आएर तारेभिरबाट खसाल लिइसक्नु भएको छ होइन को कसले हेर्नु भएको छ कमेन्ट गर्नु होला पक्कै पनि होइन अब अझै पनि राम्रो राम्रो मिसनहरू अझै आउँदै होला होइन अझै राम्रो हुँदैछ बुहारी सिरियल अझ सफलताको धेरै धेरै शुभकामना अन्तिमतिर छौँ हामी के भन्न चाहनुहुन्छ अडियन्सलाई अब यसै गरी हजुरको साथ सपोर्ट र मायाले नै यो सब भएको हो आशीर्वादले नै यसै गरी साथ सपोर्ट आशीर्वाद दिइराख्नु होला हामीलाई माया गरिदिनु होला अझै ठुलो समुद्रमा जाने प्रयास गरिरहेछौँ यसको लागि अझै पनि हजुरहरूको ठुलो भूमिका हुन्छ होइन धेरै धेरै भन्दा धेरै हामीलाई मतलब औँलाइदिनु होला हाम्रा कमी कमजोरी कति के कति छन् त्यो पनि हेरिदिनु होला हामीलाई औँलाइदिनु होला अनि मिडियामा पनि धेरै तपाईँहरूले पनि साथ दिनुहोला है यसो भन्दै अब हाम्रो डाइरेक्टर साहबलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले नै धेरै मिहिनेत गर्नुभएको छ मेरो क्यारेक्टर बनाउन एज अ उनको क्यारेक्टर बनाउन हामी सबैको क्यारेक्टर बनाउनलाई क्यारेक्टर बनाएर उठाउने एकदमै मिहिनेत गर्नुभएको छ यो सब मिहिनेत हाम्रो जहाँ छौँ उहाँकै श्रेय हो त्यही भएर धेरै कुरा उहाँबाट हामीले सिकेका छौँ सिक्न सिक्दैछौँ होइन सिक्ने क्रममा छौँ भनौँ न सिक्ने क्रममा छौँ हामी अब आमा पनि हुनुहुन्छ होइन हाम्रो लक्ष्मी आमा अब हुनुहुन्छ उहाँ त झन्नै अब उहाँसँग त के उहाँको त के भन्ने अब उहाँसँग उहाँलाई मैले सम्मान गर्ने कुनै शब्दै छैन क्या नतमस्तक आमा राधे राधे होइन बुवा हुनुहुन्छ बुवा होइन उहाँ हुनुहुन्छ हाम्रो अर्को बुवा पनि हुनुहुन्छ हाम्रो देशभक्त बुवा हुनुहुन्छ होइन उहाँ हुनुहुन्छ हाम्रो काका हुनुहुन्छ हामी सबैजना असाध्यै राम्रो गरी काम गर्छौँ भन्ने प्रयास गरिरहेछौँ अब त्यसको लागि चाहिँ तपाईँहरूको मुख्य भूमिका हुन्छ है हामीले के कस्तो गऱ्यौँ कति गर्न सक्यौँ अब राम्रो बनाउने नराम्रो बनाउने यहाँहरूकै हातमा छ तर हाम्रो डाइरेक्टरले चाहिँ असाध्यै मिहिनेत गर्नुहुन्छ कथा लेख्नुहुन्छ उहाँ आफै र डाइरेक्सन उहाँ आफै गर्नुहुन्छ त्यसो भएपछि कथालाई उहाँले मर्न दिनुहुन्न यहाँ कस्तो छ भने कथा अर्कैको हुन्छ अनि डाइरेक्सन अर्कैको हुन्छ त्यो कथाले भन्न खोजेको कुरा मरिसकेको हुन्छ होइन तर उहाँले त्यसो गर्नुहुन्न त्यही भएर उहाँसँग काम गर्दा हामीलाई धेरै खुसी लाग्छ
अब के भन्नु मैले त्यही हो अब सबै दिदीले भनिहाल्नु भयो कफी पेस्ट नै हो अनि अब त्यही हो अब बुहारीमा जोडिन पाएँ त्यो सबैभन्दा ठुलो कुरा हो म त्यसको लागि दाइलाई धेरै धन्यवाद दिन चाहन्छु अनि अरू त अब दर्शकहरूले मन पराइदिइरहनु भएको छ अझै पनि अझै धेरै अगाडि बढ्नु छ हामीलाई हजुरहरूको साथ सपोर्ट त सहीले पनि चाहिन्छ होइन हजुरहरूको पनि अनि त्यसै गरी अब अगाडिको दिनहरूमा पनि यसरी साथ सपोर्ट दिनुहोला त्यही नै भन्न चाहन्छौँ हामी अब राम्रो काम ल्याउने कोसिस गर्छौँ त्यही साजिस गर्न छोड्दैन त्यो त गर्नै पऱ्यो नि त्यो नगरी त कहाँ हुन्छ होइन केही रमाइलो पनि त गर्नु पऱ्यो होइन अब भनौँ न दुईजना दिदी बहिनी हुनुहुन्छ होइन त्यहाँ कमलाजी हुनुहुन्छ कमलाजीलाई गाली गर्नु पऱ्यो भने दुईजना अलिकति षड्यन्त्र गर्दै केही अलिकति जाओस् न त दिदी सुरु गर्नु अब त्यसरी चाहिँ कसरी सुरु गर्ने खै त मुडमा चाहिन्छ फेरि मलाई त्यो बाहिर मुडै आउँदैन क्या म त्यो क्यारेक्टरै कस्तो हुन्छ सृजना बुहारीलाई कहिले पनि माया गर्न नबुझिस् सधैँभरि यसै गरी पेलेर राख्नुपर्छ यसलाई यसै गरी पेली पेली यो घरबाट निकालेर यो सबै सम्पत्ति हाम्रो नाममा गर्नुपर्छ अब आउँछ मजा थ्याङ्क यू सो मच है ठ्याक्कै बुहारीको अलिकति के दृश्य याद आए पुरा हेर्नको लागि बुहारी हेर्नु होला अब चाहिँ ओएसएल डिजिटल सँगसँगै हिमालय टिभीमा हेर्न सक्छौँ हजुरहरूलाई विशेष धन्यवाद थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद अब फेरि पनि धेरै माया चाहिन्छ हामीलाई